रेडियो पत्रिका पद्धति संरचना सबैका लागि। नमस्कार। रेडियो कार्यक्रम पद्धति निजी सार्वजनिक संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रमका साथमा छौं सृजना भट्टराई र म भवानी प्रसाद पाण्डे। एकाउन्टेबिलिटी ल्याब नेपाल, बुटवल उपमहानगरपालिका र नेपाली युवा उद्यमी मञ्च रूपन्देहीसँगको सहकार्यमा तयार गरिएको यो कार्यक्रम तपाईले बुटवल एफएम 94.4 मेगाहर्जबाट बुधबार बिहान 7:30 बजे सुन्न सक्नुहुन्छ। इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने www.butwalfm.org बाट समेत संसारभर सुनिरहनु भएको छ। व्यावसायिक वातावरण सहज बनाउँदै शासन प्रक्रियालाई जवाबदेही बनाउनका लागि सार्वजनिक क्षेत्र र निजी क्षेत्रबीच संवादको माध्यमबाट सहकार्य बढाउने उद्देश्यले रेडियो कार्यक्रम पद्धति तयार गरिएको हो। निजी र सार्वजनिक क्षेत्रबीच साझेदारी र सहकार्य बढाउन भएका प्रयत्न, सम्भावना तथा सफल अभ्यासलाई हामी यो कार्यक्रममा समावेश गर्नेछौँ। यो कार्यक्रम यस श्रृङ्खलाको दोस्रो भाग हो। आजको अङ्कमा हामीले सार्वजनिक निजी साझेदारी नीति 2072 र त्यसमा उल्लेख गरिएको अनुगमन तथा मूल्याङ्कन सम्बन्धी व्यवस्थाको विषयमा छोटो जानकारी दिनेछौँ। रूपन्देहीमा सार्वजनिक निजी साझेदारीको अभ्यास र संवादका विषयका अतिरिक्त सम्बन्धित विषयमा आधारित रहेर बुटवल उपमहानगरपालिकाका उपप्रमुख गोमादेवी आचार्यसँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौँ। सबैभन्दा पहिला सार्वजनिक निजी साझेदारी सम्बन्धी जानकारी। सार्वजनिक पूर्वाधार संरचना निर्माण, सञ्चालन तथा हस्तान्तरण सम्बन्धी नीति 2057 तथा पूर्वाधार संरचनाको निर्माण तथा सञ्चालनमा निजी लगानी सम्बन्धी ऐन 2063 र सो सम्बन्धी नियमावली 2064 लागू भई सार्वजनिक निजी साझेदारीको क्षेत्रमा स्थानीय तहमा केही ससाना शहरी पूर्वाधार सम्बन्धी कामकाज भए तापनि केन्द्रीय स्तरमा कुनै विशेष उपलब्धि हासिल हुन नसकिरहेको बेलामा सार्वजनिक निजी साझेदारी नीति 2072 आएको हो र यो आफैमा उद्देश्य केन्द्रित पनि छ। सार्वजनिक तथा निजी क्षेत्रको साझेदारीमा पूर्वाधार क्षेत्रको विकासका लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अभ्यासको अध्ययन, विश्लेषण तथा परामर्श पश्चात विद्यमान नीति, ऐन, नियमहरूमा उल्लेखीय परिवर्तन गर्न आवश्यक भएको महसुस गर्दै ल्याइएको नीतिको 15 नम्बर बुँदामा अनुगमन तथा मूल्याङ्कन सम्बन्धी स्पष्ट व्यवस्था गरिएको छ। ती व्यवस्थाहरू के हुन् त? सार्वजनिक निजी साझेदारीको अवधारणा अनुसार कार्यान्वयन, सञ्चालन तथा हस्तान्तरण गरिने आयोजनाहरूको नियमन, अनुगमन तथा मूल्याङ्कन गर्ने प्रक्रियाहरूलाई सरल, स्पष्ट र प्रभावकारी बनाइनेछ। सार्वजनिक निजी साझेदारी केन्द्रको सहयोगमा अर्थ मन्त्रालयले सार्वजनिक निजी साझेदारीका आयोजनाको वित्तीय वातावरणको पुनरावलोकन गर्न समय समयमा कार्यदल गठन गरी मूल्याङ्कन गराउन सक्नेछ। सम्पूर्ण सार्वजनिक निजी साझेदारी आयोजनाहरूको अनुगमन गर्ने जिम्मेवारी आयोजना कार्यान्वयन इकाइ मार्फत सम्बन्धित सार्वजनिक निकायमा रहनेछ। सार्वजनिक निजी साझेदारीको माध्यमबाट सञ्चालित आयोजनाको कार्यान्वयनबाट मुलुकमा के कस्ता प्रतिफलहरू प्राप्त भए, यस नीतिको लक्ष्य तथा उद्देश्यहरू प्राप्तिमा देखिएका समस्याहरूको कसरी समाधान गर्नुपर्ने हो, सो समेतको मूल्याङ्कन गरी वार्षिक रूपमा प्रतिवेदन निर्देशन समिति मार्फत नेपाल सरकारलाई प्रस्तुत गर्ने जिम्मेवारी सार्वजनिक निजी साझेदारी केन्द्रको हुनेछ। स्थानीय तहका पूर्वाधार निर्माण आयोजनाहरूको सन्दर्भमा सार्वजनिक निजी साझेदारीलाई कानुनी वा प्राविधिक दृष्टिकोणबाट भन्दा पनि नागरिक केन्द्रित दृष्टिकोणबाट बुझिनुपर्छ। आयोजनाको पहिचान, छनौट तथा प्राथमिकीकरणमा निजी क्षेत्रको चासोलाई सम्बोधन गर्दै स्थानीय सरकारले निजी क्षेत्रको सहभागिता बढाउने अवसरको उपयोग गर्नुपर्छ। सुनौ थप सामग्री सहितको रिपोर्ट।
बुटोलको वडा नम्बर 12 मिलन पार्क चारपाला सामुदायिक वनको क्षेत्रभित्र पर्छ। 2010 हेक्टर क्षेत्रफल रहेको सामुदायिक वनको 22 हेक्टर क्षेत्रफल मिलन पार्कले ओगटेको छ। मिलन पार्कभित्र ट्री रेस्टुरेन्ट बनाउने भन्दै बुटोल उपमहानगरपालिकाले गुरुयोजना निर्माणको काम अगाडि बढाइरहेको छ। सार्वजनिक निजी साझेदारीको अवधारणा अनुसार रेस्टुरेन्ट बनाउने उपमहानगरपालिकाको योजना हो। योजनाको पक्ष र विपक्षमा स्थानीय बासिन्दाका बीचमा विवाद भए पनि अन्ततः योजना अगाडि बढिरहेको छ। बुटोल उपमहानगरपालिकाले सार्वजनिक निजी साझेदारी प्रबन्ध प्रयोगको निकै लामो अनुभव बटुलेको छ र नयाँ प्रयास पनि गरिरहेको छ। सुरुवाती प्रक्रियामै सरकारवालाहरूलाई जानकारी दिए योजना सफल बनाउन सहज हुन्छ भन्नुहुन्छ मिलन पार्क विकास समितिका अध्यक्ष दुर्गा पाण्डे। ट्री रेस्टुरेन्ट त्यहाँ बन्यो भने एकातिर जनमानसमा हामी सबैको त्यहाँ सहभागिता हुनुपर्छ, स्थानीयको सहभागिता हुनुपर्छ र यो आउनुपर्छ भन्ने कुराहरू त्यहाँ उठेका छन्। अर्कोतिर निजी साझेदारी र सामुदायिक कार्यक्रमहरू गर्दा ठुला कार्यक्रमहरू आफ्नो ठाउँमा भित्रिने हुँदा यी कार्यक्रमहरू ल्याउनु पर्छ भन्ने एकातिर गुनासोहरू छ भने अर्कोतिर चाहिँ यो कतै हामीले संरक्षण र सम्वर्धन गरेको यो पार्क चाहिँ कतै हाम्रो स्वामित्व पो हराउने हो कि भन्ने जस्ता गुनासाहरू चलिरहेको अवस्था पनि छ। हामीलाई के लाग्छ भने माथिदेखि तल ती कार्यक्रमहरू जानुभन्दा पनि स्थानीय लेभलमा बुझाइसकेर माथिको लेभलमा पुग्यो भने त्यो काम गर्नको लागि सजिलो हुन्छ भन्ने जस्तो हामीलाई महसुस भएको छ र यस्ता कार्यक्रमहरू स्थानीय लेभलमा तलदेखि उड्दै गयो भने त्यो निर्णय र कार्यान्वयनको प्रक्रियामा पनि सजिलो हुने कुराहरू हामीले महसुस गरेका छौँ। यो हाम्रो ट्री रेस्टुरेन्टको जुन कुराहरू आइरहेको छ यो चाहिँ एउटा कार्यान्वयनको भइसकेको अवस्था छैन, एउटा क्रमबद्ध रूपमा चरणकै अवस्थामा रहेको छ र हाम्रो पार्कभित्र प्रदेश सरकार भू संरक्षण तथा वातावरण मन्त्रालयबाट तटबन्धको काम भएको छ। डिभिजन वन कार्यालयबाट हरियाली सहित वृक्षारोपण र तारबारको कामहरू भएको छ। पर्यटन डिभिजन तथा खानेपानी कार्यालयबाट चाहिँ यो खानेपानीसँग सम्बन्धित कामहरू भइरहेका छन्। पछिल्ला दिनमा उद्योग स्थानान्तरणका सवालहरू पनि निरन्तर उठिरहेका छन्। औद्योगिक क्षेत्रहरू बाहेकका स्थानमा स्थापना गरिएका उद्योगहरू अहिले घना बस्तीको बीचमा परेका देखिन्छन्। उद्योग स्थापना भएपछि विस्तार भएका बस्तीको मार अहिले उद्योगहरूले खेपिरहेका छन्। वायु प्रदूषणका कारण जनस्वास्थ्यमा असर गर्यो भन्ने खालका समस्या उठाउँदै स्थानीय बासिन्दाले उद्योग स्थानान्तरणको लागि दबाब दिने गरेको स्वयं उद्योगीहरूकै भनाइ छ। उद्योग स्थापना हुँदा मुचुल्कामा सही गर्नेहरूले नै विरोध गर्न थालेपछि उद्योगीहरू चिन्तित देखिन्छन्। अध्येता राजु शर्मा। तीनटै पक्षलाई राखेर चाहिँ सरजमिन मुजुल्काको अवस्थाहरू किटान गर्ने साथसाथै चाहिँ सरजमिन मुजुल्काको कति अवधिको लागि हुन्छ भनेर हामीले तय गरियो भने चाहिँ यो अब नयाँ दर्ता हुने उद्योगहरूको लागि चाहिँ यसले काम गर्छ। अब पुरानो धेरै जस्तो साना तथा घरेलु उद्योगीहरूलाई यस्ता समस्या छ जो चाहिँ घना बस्ती बीच आफ्नो उद्योग सञ्चालन गरिराख्नु भएको छ। उहाँहरूको केसमा चाहिँ स्थानान्तरण नगरिकन केही उपायहरू देखिँदैन। उहाँहरूको स्थानान्तरण गर्दा चाहिँ सरकारले स्थानान्तरणको लागतमा उहाँहरूलाई सुविधा नदिइकन उहाँहरूको स्थानान्तरण हुन सक्ने अवस्था रहेनछ। बुटोल नगरकोमा जग्गाको भाउ धेरै बढ्दो छ। साथसाथै बुटोलको छेउछाउको पालिकाहरूमा पनि जग्गाको भाउ अत्याधिक छ। आफ्नो उद्योग सञ्चालनको पुँजीभन्दा जग्गामा बढी पुँजी हाल्नुपर्ने भएको हुनाले उहाँहरूलाई त्यो स्थानान्तरण गरेर अर्को ठाउँ जाउँ भन्नु चाहिँ बडा अप्ठ्यारो। तिमीले उद्योगै बन्द गर भन्नु सरह हो। त्यही भएर चाहिँ उहाँहरूलाई चाहिँ स्थानान्तरणको जुन लागत हुन्छ त्यसमा केही सहुलियत नदिइकन चाहिँ सञ्चालन भइरहेका उद्योगहरूलाई समाधान हुन्छ जस्तो हामीलाई लागेको छैन। उद्योगमा भएको लगानीको संरक्षण गर्ने र स्थानीय बासिन्दाको आवाजको सुनवाई गर्ने निकाय भनेको सरकार हो। सरकारले उद्योग स्थानान्तरणको लागि नीतिगत व्यवस्था गर्न सकेन भने लगानी असुरक्षित बन्छ। निजी क्षेत्र अन्य क्षेत्रमा लगानीका लागि तयार हुँदैन। लगानीको सुरक्षा गर्नु सरकारको दायित्व हो। यसो भन्दै गर्दा स्थानीय बासिन्दाका गुनासा र समस्यालाई नजरअन्दाज गर्न भने सरकारले पाउँदैन। उद्योगी र स्थानीय दुवैको अभिभावक सरकार नै हो। नयाँ उद्योग स्थापना पुरानाको स्थानान्तरणको लागि लुम्बिनी प्रदेश सरकार के गर्दैछ त? प्रदेश योजना आयोगका उपाध्यक्ष वामदेव छेत्री। सकभर त हामीले उद्योगहरू लगाउनको लागि जस्तै समस्या अलि जटिल रूपन्देहीको देखा परेको छ। जस्तै सिमेन्ट उद्योगहरूको अब लुम्बिनी प्रदेशभित्र लुम्बिनी गौतम उद्योग जन्मस्थल भएको हुनाले त्यसलाई हटाउने भने सरकार सङ्घले पनि तयारी गर्नु सकेन। अहिले त्यतिकै छ। सकभर हामीले उद्योगहरूलाई वर्गीकरण गर्ने तयारीमा छौँ
र प्रदूषण भन्ने उद्योगलाई हामी औद्योगिक क्षेत्रभित्र ल्याउँछौँ। प्रदूषित नहुने खालका उद्योगहरूलाई, साना घरेलु उद्योगहरूलाई हामी उनीहरूले आफ्नै किसिमले सञ्चालन गर्नलाई पब्लिकले विरोध नहुने हिसाबले दुईवटा कुरा छ नि त। हामी पब्लिकसित मुजुल्का उठाउने कुरा गरेका छौँ, उनलाई सहमति लिने कुरा गरेका छौँ, त्यसपछि बल्ल उद्योगलाई पर्मिसन दिने कुरा गरेका छौँ, दर्ता दिने भनेका छौँ। त्यो सबै प्रक्रिया अप्नाएर मात्रै नै हामीले उद्योग, साना कुटीर उद्योग सञ्चालन गरिदिन्छौँ। म्यानुफ्याक्चरिङ ठुला उद्योगहरू त अब बस्ती विकास भएका ठाउँमा हुँदैन, बस्ती भल्यान समावेश नभएका ठाउँमा पनि हुँदैन, तिनको त छुट्टै क्राइटेरिया हुन्छ। साना कुटीर उद्योग, मझौला उद्योगहरूलाई पनि हामी के भने त्यही स्थानीय जनताहरूसित सहकारी गरेर तिनीहरूको मुजुल्का उठाएर उनीहरूले आपत्ति नजनाएर नभए पनि मात्रै बल्ल हामीले त्यसलाई स्थापित गर्ने तयारीमा छौँ। पुराना उद्योगको बारेमा हामी एउटा छलफलमा केमा छौँ भने उनीहरूलाई हस्तान्तरण गर्ने र ठाउँ दिलाउने र लैजाने ठाउँलाई त्यो खर्च बरु प्रदेश सरकारले बेहोरेर भए पनि प्रदूषण भएका उद्योगहरूलाई हामी हटाउने, पब्लिकको बिचबाट हटाउने र अन्त उनीहरूलाई जग्गा व्यवस्थापन गर्ने भन्ने तयारीमा हामी छौँ। नीतिगत रूपमा त्यस्तो अब नीतिगत रूपमा हामीले निर्णय गरिसकेका छौँ। अब क्याबिनेटमा जाँदैछ त्यो फाइल, त्यो विषय, त्यो निर्णय भयो भने हामी त्यसलाई लागू गर्छौँ। पटक पटक निजी क्षेत्रबाट यी कुरा उठिने भएका हुनाले उठेकाहरू एक दुईवटा कार्यक्रममा म पनि गएँ, ती कुरा उठेकाहरूले पब्लिकको आवाज पनि सुन्नुपर्ने, उद्योगको लगानीको सुरक्षा पनि गर्नुपर्ने भएको हुनाले लगानी लगाएको मान्छेहरूलाई उपयुक्त ठाउँ दिलाएर उसको शिफ्ट गर्ने पैसासहित प्रदेश सरकारले बेहोरेर र त्यस्तो ठाउँमा उनीहरूलाई उद्योगी लगाउन दिने भन्ने पक्षमा छौँ। आवश्यक परे ती उद्योगीलाई प्रोत्साहन गरेर हामीले, मैले ब्याज लोनको कुरा गरेँ, ब्याज लोनको रूपमा पनि हामी उद्योग सञ्चालन गर्नलाई दिने तयारीमा छौँ। सार्वजनिक निजी साझेदारी भनेको सरकार र निजी क्षेत्रबीचको मैत्रीपूर्ण सहकार्य पनि हो, विश्वासको आदान प्रदान पनि हो। मुख्य रूपमा सार्वजनिक निजी साझेदारी प्रक्रियामा समानता, आयोजनाको पहिचान, छनौट तथा प्राथमिकीकरणमा निजी क्षेत्रको चासो हुन्छ। चासो र चिन्तालाई समाधान गर्ने दायित्व भनेको तिनै तहका सरकारको हो। समस्याको पहिचान गर्न र त्यसको निराकरणको लागि उपयुक्त विधि पहिल्याउन संवाद आवश्यक हुन्छ। नेपाल युवा उद्यमी मञ्च रूपन्देहीका प्रथम उपाध्यक्ष निरज लाकोल। सार्वजनिक निजी साझेदारी संवाद एउटा स्थानीय र अर्को चाहिँ प्रदेश स्तरको चरणमा हामीले नेपाल युवा उद्यमी मञ्च र एकाउन्टेबिलिटी ल्याब काठमाडौँको संयुक्त आयोजनामा हामीले यसको थालनी चाहिँ गऱ्यौँ र हामीले यो संवाद गर्दै यस क्षेत्रमा रहेका स्थानीय स्तर तथा प्रदेश स्तरका विभिन्न व्यावसायिक सङ्घ संस्थाहरू र राज्य संयन्त्रसँग एउटा बहस गर्ने क्रममा हामीले एकअर्कामा निकै एउटा संवादको अभाव र दूरी भएको हामीले महसुस गऱ्यौँ र यसले यो संवादले केही भए पनि हामीलाई नजिक र सम्पर्कमा आउने कामको थालनी चाहिँ यसले सुरुवात गरेको छ। यो संवादको लर्निङको रूपमा हामीले के लिएका छौँ त भन्दाखेरि हामीहरू युवा व्यवसाय प्रवर्धनको उद्देश्यमा हामी लागि परेका छौँ, त्यसमा हाम्रो एक्लो प्रयासले मात्र यो सम्भव हुँदो रहेनछ। यसमा राज्यको पनि उत्तिकै दायित्व र नेतृत्वदायी भूमिका रहने हुनाले हामी एउटा निजी क्षेत्रको तर्फबाट पनि हामीले राज्य संयन्त्रसँग नजिक भएर काम गर्नुपर्ने रहेछ ठोस एउटा उपलब्धिको लागि। र राज्य संयन्त्रले पनि अब खालि यसलाई चाहिँ युवा भनेको एउटा नारा मात्र नरहेर यसलाई चाहिँ एउटा विकासको सम्भावक भन्ने किसिमले यसलाई नीतिगत र कार्यान्वयन किसिमले अगाडि बढ्नको लागि एक आपसमा एकदमै गहिरो संवाद साझेदारी नै विकल्प नै छैन भन्ने हामीले महसुस गरेका छौँ। रेडियो पत्रिका पद्धति संरचना सबैका लागि। बुटवल उपमहानगरपालिकाले सार्वजनिक निजी साझेदारी नीति 2074 तथा सार्वजनिक निजी साझेदारी ऐन 2074 तयार पारी यस सम्बन्धी प्रादेशिक तथा संघीय सरकारका कानूनी आवश्यकता पूरा गरेको छ। कानूनी र नीतिगत व्यवस्था असल भए पनि कार्यान्वयनमा समस्या आयो भने उपलब्धि प्राप्त हुँदैन। सुनौ बुटवल उपमहानगरपालिकाका उपप्रमुख गुमादेवी आचार्यसँग गरिएको कुराकानी। योजना छनौट गर्दै गर्दा हामीले आवधिक योजना र 15 वर्षे रणनीतिक गुरु योजना बनाएर अगाडि बढेका छौँ। त्यो गुरु योजना बनाउने बेलामा पनि विभिन्न समूहहरूलाई
हामी विज्ञ समूहमै राखेर एउटा त्यो क्लस्टर बाई हिसाबले हामी छलफल पनि गरायौँ अनि आम नागरिकको अब टोलमा पनि त्यो विषयलाई छलफलको विषय पनि बनाउँदै गइसकेपछि सम्बन्धित उद्योगी व्यवसाय लगायत राजनीतिक दलहरू जति पनि सामाजिक अभियन्ता सरकारवालाहरू हुन्छ उहाँहरूले दिएको सुझावलाई र विज्ञहरूलाई समेत राखेर छलफल गरिसके पश्चात बनेको गुरु योजना हो र गुरु योजनामा आधारित रहेर हामीले त्यस्ता किसिमका योजनाहरू अगाडि सारेका छौँ र त्यो योजना अगाडि सार्दै गर्दा पनि हामी फेरि सम्बन्धित विषयगत हिसाबले क्षेत्रगत हिसाबका त्यस्ता किसिमका व्यक्तिहरूलाई पनि राखेर हामी छलफल पनि गर्ने र छलफल गरिसके पश्चात यो योजना ठिक छ भन्ने भइसकेपछि त्यसको डिपिआर बनाउने डिपिआर बनाइसकेपछि गुरु योजना बनाउनेसम्म पनि हामी सम्बन्धित सरकारवालाहरूलाई नै राखेर छलफल गराएर अनि त्यसपछि योजनालाई अगाडि बढाउने गरेछौँ। यो अहिलेसम्म बुटवल उपमहानगरपालिकामा निजी क्षेत्रबाट त्यस्तो खालको योजनाको अप्रोच भएको छ यो हामी काम गर्न सक्छौँ भनेर? भएको छ। जस्तो उदाहरणको निम्ति तपाईँहरूले अब बुटवल उपमहानगरपालिकाकै 10 नम्बर वार्डमा जुन बसशाला निर्माणाधीन अवस्थामा छ त्यो निजी क्षेत्रसँगकै छलफलबाट हामीलाई यो किसिमको आवश्यकता भयो यस्तो किसिमको चाहियो भनेर गुणस्तरीय मासुको हामी अनुगमनको क्रममा जाँदा पनि धेरै केही ठाउँहरूमा हामी मासुहरू जफत गर्ने काम म आफै अनुगमन समितिको संयोजक भएको कारणले पनि मैले जानकारी पनि गराउन चाहन्छु। त्यस्तो किसिमको गुणस्तर नभएका मासुहरूलाई जफत गर्ने काम गर्दै गर्दा सम्बन्धित व्यवसायहरूको पनि माग के रह्यो त भन्दा हामीलाई चाहिँ अलिकति अत्याधुनिक ढङ्गको त्यस्तो किसिमको स्थल र संरचना भयो भने हामीले सेवा दिन सक्छौँ भन्ने कुरा भइसके पश्चात त्यसको स्रोतको पनि हामी पहिचान गऱ्यौँ र अहिले जो सार्वजनिक निजी साझेदारी कार्यक्रम अन्तर्गत नै अगाडि बढेको छ र यसमा केही किसान अब दिदीबहिनीहरू दाजुभाइहरू पनि हुनुहुन्छ मासु व्यवसायी साथीहरू पनि हुनुहुन्छ त्यो हिसाबले अगाडि बढेका छौँ भने त्यसैसँग अर्को ढुवानी ग्राम भनेर बुटवल उपमहानगरपालिकाकै 12 नम्बर वार्डमा अन्तिम चरणमा पुगेको छ। अब केही दिनमै 15 गते भित्रै सर्ने भन्ने तयारीमा पनि छ होइन। त्यसमा पनि जो जति पनि हाम्रा ढुवानी व्यवसायी साथीहरू र अनि त्यसपछि आएर त्यो सामान राख्ने ठाउँ पनि साँघुरो र त्यस्तो किसिमको भइसकेपछि ढुवानी व्यवसायी साथीहरूले समेत के आह्वान गर्नुभयो भने जस्तो कुरियर गरेर आएका थुप्रै सामानहरू हुन्छन् त्यसलाई कहाँ राख्ने व्यवस्थापन गर्ने भन्ने समस्या देखिसकेपछि ढुवानी व्यवसायी साथीहरूसँगकै छलफलबाट सल्लाहबाट हामीले 12 नम्बर वार्डमा चाहिँ अब ढुवानी ग्राम भनेर गरेका छौँ। त्यसले ट्राफिक जामलाई पनि केही व्यवस्थित हुन्छ भन्ने लागेको छ। त्यसै गरेर हामीसँग अर्को महत्त्वपूर्ण योजना हामीले अगाडि सारेका छौँ 12 नम्बर वार्डमै जुन मिलन पार्क छ। मिलन पार्कमा टी रेस्टुरेन्टको माग चाहिँ होटल व्यवसायी साथीहरूले गर्नुभयो। होटल व्यवसायी साथीहरूले गरिसकेपछि हामी त्यसलाई पनि गुरु योजना बनाएर अगाडि जाने भनेर हाम्रो अन्तिम चरण डिपिआर पनि हामी सम्पन्न गरिसकेका छौँ। लगायत जति पनि यस्ता ठाउँहरू छन् जो सार्वजनिक निजी साझेदारी कार्यक्रम अन्तर्गत लैजाने कार्यक्रमहरू हामी सम्बन्धित उद्योगी व्यवसायीहरू सम्बन्धित क्षेत्रकै साथीहरूसँगको समन्वयमा अगाडि बढाएका छौँ। यो डिजाइन बनाउने चरणमै अलिकति समस्या भयो। हामीले चाहिँ के बनाउँदैछौँ भन्ने हामीले थाहा नपाउने, नगरपालिकाले जस्तो खालको डिजाइन बनाएर पठाउँछ त्यही अनुसार चाहिँ कार्यान्वयन गर्दाखेरि लागत बढिरहेछ, यसले गर्दा हामीलाई चाहिँ अलिकति समस्या भइरहेछ भनेर उहाँहरूले चाहिँ गुनासो गरिराख्नु भएको छ। यस्तो छ अब डिजाइनको कुरामा हामी आउनुभन्दा अगाडि बनेका योजनाहरू कसरी बन्यो अब त्यसको सबै हामीले अहिले कार्यान्वयनको हिसाबले जवाफदेहिता त लिनुपर्छ एउटा पक्ष छ। तर कतिपय अवस्थामा जति अहिले पछिल्लो चरणमा बनेका योजनाहरू छन् ती योजनाहरूमा जसरी अहिले गुनासो आयो उहाँहरूलाई नै राखेर सम्बन्धित व्यवसायी साथीहरू अनि त्यसपछि विज्ञहरूलाई नै राखेर, किन भन्दा हामी पनि आफै डिजाइनकर्ता त होइन, जनप्रतिनिधिहरू होइन। त्यो भएको कारणले गर्दा विज्ञ साथीहरूसँगै राखेर हामी छलफल पनि गरेका छौँ र केही डिजाइन जस्तो अहिले 7 नम्बर वार्डमा जुन अत्याधुनिक ढङ्गको हामी एउटा कृषि बजारकै रूपमा व्यवस्थित गर्नका निम्ति त्यो पनि अहिले डिजाइनकै चरणमा छ।
हामी त्यहीँका स्थानीय साथीहरू अनि व्यवसायी साथीहरू जो हाट बजारमा रहनुभएका व्यवसायी साथीहरू त्यति मात्रै होइन सहकारी कर्मी साथीहरूलाई समेत राखेर हामी त्यसलाई पनि छलफल गर्ने क्रममा चाहिँ उहाँहरूको आवश्यकताको आधारमा डिजाइन गर्ने हिसाबमै अगाडि बढेका छौँ। बुटवल उपमहानगरपालिकाले जस्तै नीतिगत रूपमा व्यवस्थापन गर्दै गर्दा त्यसलाई कार्यान्वयनमा जाँदै गर्दा अलिक केही सिकाइ पनि भयो होला, कहाँनिर चाहिँ अलिकति ग्याप रहेछ, कहाँनिर अलिकति हामी अलिक सुधारिएर जानु पर्दो रहेछ भन्ने खालको त्यो आत्मसमीक्षा गर्ने बेला भएको छ कि छैन? भइसक्यो। अब हामीले के काम गऱ्यौँ भन्ने कुराको समीक्षा पनि गर्ने र आगामी अब योजनाको हिसाबले गर्न बाँकी के छ भन्ने हिसाबले जानुपर्छ भन्ने हिसाबले हामी त्यो पनि तयारी गरेका छौँ। यो सार्वजनिक निजी साझेदारीलाई बढावा दिनको लागि यो निजी क्षेत्रले एउटा प्लेटफर्म पनि सिर्जना गरेका छ, त्यहाँ संवादका कुराहरू हुन्छन्। त्यो संवाद गर्ने थलोलाई बुटवल उपमहानगरपालिकाले अपनत्व लिन सकेन, आफ्नै थलो हो भनेर चाहिँ त्यो खालका संवादहरू गराउन सकेन भन्ने खालका गुनासाहरू जो निजी क्षेत्रसँग जोडिएका व्यक्तिहरूले गर्नुहुन्छ। यो सार्वजनिक निजी साझेदारी अन्तर्गतका योजनाहरू जसरी अगाडि बढेको छ गर्दै जाँदाखेरि अहिले जुन संवाद भएन भन्ने कुराहरू पनि आएको छ। बेला बेलामा हामी त्यस्ता किसिमका सार्वजनिक निजी साझेदारी भन्दा पनि परियोजनामुखी हिसाबले चाहिँ हामी सम्बन्धित पक्षका साथीहरूलाई राखेर छलफल गराउने कुराहरू गरेका छौँ र अझै प्रभावकारी बनाउनुपर्छ कि भन्ने हिसाबले हामीले पनि आत्मसात गरेका छौँ। किन भन्दा काम गर्दै जाँदाखेरि एउटा अनुभव पनि हुन्छ, अनुभव भइसकेपछि अझ त्यसलाई अझ राम्रो किसिमले लैजान पाए हुन्थ्यो भन्ने हिसाबले चाहिँ अर्को मोडेलमा जाने कि भन्ने हुन्छ नै होइन। अब यसलाई संवादै भएन, बहसै भएन, छलफलै भएन भन्ने कुरा भन्दा पनि थप छलफल के गर्नुपर्छ भन्ने हिसाबले जाँदा राम्रो हुन्छ। भनेपछि बुटवल उपमहानगरपालिकाले सार्वजनिक निजी संवादको लागि त्यो खालको महसुस चाहिँ गरेका छ। हजुर। सुन्नुभयो बुटवल उपमहानगरपालिकाका उपप्रमुख गुमादेवी आचार्यसँग गरिएको कुराकानी। यी र यस्तै विषयवस्तुसँगै रेडियो कार्यक्रम पद्धतिको लागि निर्धारण गरिएको समय सकिएको छ। कार्यक्रम उत्पादनमा सघाउने अकाउन्टेबिलिटी ल्याब नेपाल, बुटवल उपमहानगरपालिका र नेपाल युवा उद्यमी मञ्च रूपन्देहीलाई धेरै धेरै धन्यवाद। आजको अङ्कमा हामीले सार्वजनिक निजी साझेदारी अन्तर्गत उद्योग स्थापना र स्थानान्तरणका सवालका साथै बुटवल उपमहानगरपालिकाले सार्वजनिक निजी साझेदारीको व्यावहारिक अभ्यास कसरी गर्दैछ भन्ने विषय समेट्यौं। सुझाव वा प्रतिक्रियाको लागि तपाईँले हामीलाई बुटवल एफएमको फेसबुक पेजमा गएर म्यासेज लेख्न सक्नुहुन्छ अथवा butwalfm@gmail.com मा इमेल गर्न सक्नुहुन्छ। हाम्रो टेलिफोन नम्बर 071 438 575 मा पनि फोन गर्न सक्नुहुन्छ। कार्यक्रमबाट प्राविधिक मित्र शिव काफले, साथी सिर्जना र म भवानी प्रसाद पाण्डे बिदा भयौँ। नमस्कार।